साथीहरुलाई स्वागत छ यस न्यू भिडियोमा। आजको यस भिडियोमा चाहिँ एउटा न्यू अर्निङ एप्लिकेसन लिएर आएको छु हैन, जसबाट तपाईहरुले चाहिँ eSewa खल्ती आईएमपी मा चाहिँ अर्निङ गर्न सक्नुहुन्छ हैन, र अर्निङ गरेको ब्यालेन्सलाई त्यही वालेटहरुमा चाहिँ विथड्र गर्न सक्नुहुन्छ है। एप्लिकेसन एकदमै खतरनाक छ हैन, सो तपाईहरुले चाहिँ जोइन गर्नु होला। यसमा काम गर्नको लागि तपाईहरुले एउटा एप्लिकेसनलाई चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ। यो टका भन्ने एप्लिकेसन छ, यसलाई चाहिँ डाउनलोड गर्नु होला सबभन्दा पहिला। र डाउनलोड गरिसकेपछि ओपन गर्नु होला र अकाउन्ट क्रिएट गर्नु होला। अकाउन्ट क्रिएट गर्न एकदमै सजिलो छ हैन। तपाईहरुले चाहिँ पपु लाइभ भन्ने एउटा एप्लिकेसन थियो, सेम त्यस्तै खालको एप्लिकेसन रहेको छ जसमा चाहिँ लाइभ बसेर चाहिँ अर्निङ गर्न सकिन्छ हैन। सो यसमा पनि सेम त्यही रहेको छ, तपाईहरुले त्यही तरिकाले चाहिँ अकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ। र यहाँ चाहिँ एउटा अर्को काम भनेको चाहिँ एउटा केवाइसी भेरिफाइड गर्नुपर्ने हुन्छ हैन। र तपाईहरुले केवाइसी चाहिँ आफ्नै अनुहारबाट फेस स्क्यान गरेर चाहिँ गर्न सक्नुहुन्छ हैन, कुनै यसमा चाहिँ डकुमेन्टहरु दिन पर्दैन। सो तपाईहरुले यही तरिकाले चाहिँ काम गर्न सक्नुहुन्थ्यो है। सो यसमा पनि सेम छ, तपाईहरुले यसमा चाहिँ तपाईहरुले यहाँ चाहिँ एउटा अप्सन छ, यो लास्ट वाला अप्सन, यसमा चाहिँ क्लिक गर्नु होला। यसमा चाहिँ क्लिक गरिसकेपछि यस्तो प्रकारको इन्टरफेस आउनेछ हैन। सो तपाईहरुको प्रोफाइल यहाँ देखाउनेछ। सो तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ, यहाँ क्विन ब्यालेन्स देखाउनेछ, यहाँ बन्स ब्यालेन्स देखाउनेछ हैन। सो यहाँ चाहिँ क्याश आउटको अप्सन पनि रहेको छ, तपाईहरुलाई फर्स्टमै लगेर देखाइ पनि हाल्ने छु हैन। क्याश आउटमा चाहिँ क्लिक गरे मैले, र यहाँ क्लिक गरिसकेपछि यहाँ चाहिँ तपाईहरुले हेर्न पनि सक्नुहुन्छ हैन। सो तपाईहरुलाई चाहिँ देखाइ पनि हाल्ने छु, यहाँ क्याश आउटमा जानुपर्ने हुन्छ हैन। अनि यहाँ चाहिँ तपाईहरुले सिलेक्ट गर्नुपर्ने हुन्छ कुन देशको भनेर, यहाँ चाहिँ नेपाल सिलेक्ट गर्छु। र नेपाल सिलेक्ट गरिसकेपछि यहाँ चाहिँ सिलेक्ट पेमेन्ट मेथडमा चाहिँ क्लिक गर्नुभयो भनेपछि यहाँ हेर्न सक्नुहुन्छ तपाईहरुले चाहिँ हैन, eSewa खल्ती यहाँ चाहिँ ब्याङ्क रहेको छ, तीन तरिकाबाट विथड्र गर्न सक्नुहुन्छ हैन। यहाँ चाहिँ तपाईहरुले 3% फी तिर्न पर्ने हुन्छ, यति केही पनि पर्दैन। र तपाईहरुले चाहिँ यति भनेको चाहिँ एकदमै थोरै हो। सो तपाईले यही तरिकाले चाहिँ यसबाट विथड्र गर्न सक्नुहुन्छ कमाएको पैसा eSewa खल्तीमा। सो अब अर्निङ कसरी गर्ने त? सबभन्दा पहिला चाहिँ तपाईहरुले चाहिँ यसमा चाहिँ लाइभ बसेर चाहिँ अर्निङ गर्न सक्नुहुन्छ हैन। र अर्को भनेको चाहिँ तपाईहरुले रेफर गरेर या तपाईहरुले चाहिँ यसमा चाहिँ स्पिन गरेर चाहिँ अर्निङ गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ यहाँ अर्निङ सेन्टरमा चाहिँ आउनु होला है। यहाँ अर्निङ सेन्टरमा आइसकेपछि यस्तो प्रकारको इन्टरफेस आउनेछ हैन। सो यहाँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ स्पिन गरेर चाहिँ अर्निङ गर्न सकिन्छ हैन। यस्तो प्रकारको रहेको छ, तपाईहरुले जति पनि जित्न सक्नुहुन्छ है। र यहाँ माथि रहेको छ मेरो चाहिँ यति भइसकेको छ हैन, 99 रुपैयाँ भइसकेको छ। 100 रुपैयाँ भएपछि मैले विथड्र गर्न सक्नु, आफ्नो eSewa खल्तीमा चाहिँ विथड्र गर्न सक्छु हैन। सो यहाँ तर रहेको छ अरु टास्कहरु रहेछन् हैन। सो यो टास्क कम्प्लिट गर्दै तपाईहरुले चाहिँ माथि स्पिन पाउन सक्नुहुन्छ है। त्यसपछि चाहिँ तपाईहरुले चाहिँ त्यही स्पिन चाहिँ गरेर अर्निङ गर्न सक्नुहुन्छ हैन। सो तपाईहरुले चाहिँ अकाउन्ट क्रिएट गरेर आइसकेपछि सो यहाँ आउनु होला हैन। यहाँ चाहिँ कम्प्लिट अथेन्टिकेसन भनेको छ, यहाँ चाहिँ क्लिक गर्नु होला र आफ्नो फेस भेरिफिकेसन र तपाईहरुले मोबाइल भेरिफिकेसन गर्नु होला। र तपाईहरुलाई 10 टिकट पर्ने छ। 10 टिकट परिसकेपछि तपाईहरुले यति चाहिँ अर्निङ गर्न सक्नुहुन्छ हैन। यहाँ क्लिक गर्नु होला, त्यसपछि तपाईहरुलाई भइहाल्नेछ। र अर्को कुरा भनेको चाहिँ यहाँ चाहिँ रेफर गरेर पनि कमाइ हुन्छ है। तपाईहरुले यहाँ चाहिँ रेफर इन्भाइट फर स्पिन भनेको छ, यहाँ क्लिक गर्नु होला र आफ्नो रेफरल लिंकलाई चाहिँ यहाँबाट शेयर गरिदिनु होला, यहाँबाट शेयर गर्नु होला। र तपाईहरुले त्यो गरिसकेपछि तपाईहरुले पर फ्रेन्ड चाहिँ एउटा स्पिन पाउनुहुनेछ र त्यो घुमाएर चाहिँ अर्निङ गर्न सकिन्छ है। अनि अर्को कुरा भनेको चाहिँ यहाँ रेफरल यहाँ काउन्ट हुनेछ हैन। मैले 2 जनालाई चाहिँ रेफर गरेको छु। सो त्यसैले चाहिँ यहाँ चाहिँ देखाइरहेको छ है। र तपाईहरुले चाहिँ मेनली यसमा चाहिँ अर्निङ गर्ने भनेको चाहिँ लाइभ बसेर नै हो है। तपाईहरुले यसमा चाहिँ क्लिक गर्नु होला, यहाँ होममा आउनु होला हैन। होममा आइसकेपछि यहाँ चाहिँ एउटा लाइभ भन्ने अप्सन छ, गो लाइभमा क्लिक गर्नु होला। गरिसकेपछि तपाईहरुले चाहिँ यहाँ चाहिँ लाइभ स्टार्ट गर्न पनि सक्नुहुन्छ है। यहाँ चाहिँ रहेको छ ले चाहिँ गिफ्ट नपाए पनि यसबाट प्लेटफर्मबाट नै अर्निङ गर्न सक्नुहुन्छ हैन। तपाईहरुले चाहिँ के कुराहरु चाहिँ धेरै नभए पनि अलिअलि चाहिँ यो प्लेटफर्मले नै दिनेछ। सो यहाँ चाहिँ त्यही तरिकाले चाहिँ अर्निङ गर्न सकिनेछ है त। तपाईहरु मध्ये कोहीलाई चाहिँ हैन धेरै जसो चाहिँ यहाँ चाहिँ लाइभ बस्न मन पर्छ भने यहाँ आएर लाइभ बस्न सक्नुहुन्छ र तपाईहरुले यसमा चाहिँ अर्निङ गर्न चाहिँ सक्नुहुन्छ है। र तपाईले यसमा चाहिँ क्लिक गर्नुभयो भने यहाँ जानु होला तपाईहरु, र यहाँ आइसकेपछि तपाईले हेर्न पनि सक्नुहुन्छ, यहाँ रहेको छ हैन एउटा टास्क हुन्छ हैन। तपाईले लाइभ बस्नुहुन्छ भने है त, लाइभ बस्नुहुन्छ भने तपाईहरु चाहिँ पर आवरली चाहिँ 750 आवरली पाउनुहुन्छ। र केटीको लागि यहाँ चाहिँ धेरै पनि हुन सक्छ हैन, मैले ट्राई गरेको छैन। सो तपाईहरुले ट्राई गर्न सक्नुहुन्छ। चाहिँ यही तरिकाले चाहिँ काम गर्न सक्नुहुन्छ। जस्तै 1 घण्टा तपाईहरु लाइभ बस्नुभयो भने 750 कोइन चाहिँ पाउनुहुन्छ र त्यसको भ्यालु पनि हुनेछ हैन। सो तपाईले यही तरिकाले चाहिँ यसमा चाहिँ काम गर्न सक्नुहुन्थ्यो। र यो भिडियो चाहिँ इन्फर्मेसनको लागि मात्र रहेको थियो हैन।
सो तपाईँहरूले चाहिँ यसमा चाहिँ पेमेन्ट प्रुफ त्यस्तो केही कुराहरू पनि पाउनुहुन्न हैन। नेक्स्ट भिडियोमा चाहिँ म पेमेन्ट प्रुफ लिएर आउनेछु। सो तपाईँहरूले चाहिँ अहिले चाहिँ यहाँ जोइन गर्नु होला र काम गर्न स्टार्ट गर्नु होला, लाइभ बस्नु होला हैन। र अरू कुराहरू भनेको चाहिँ तपाईँहरूले यहाँ आएर एक्सप्लोर गर्न सक्नुहुन्छ हैन। यहाँ चाहिँ अरू के छ भनेर हेर्नको लागि चाहिँ यहीँ आउनु होला। तपाईँहरूले यस एप्लिकेसनलाई डाउनलोड गर्नु होला, अकाउन्ट क्रिएट गर्नु होला र अकाउन्ट क्रिएट गर्न आउँदैन भनेपछि तपाईँहरूलाई चाहिँ तपाईँहरूले मेसेज गर्नु होला या अर्को भिडियोमा पेमेन्ट प्रुफ सहित अकाउन्ट कसरी क्रिएट गर्ने भन्ने बारेमा चाहिँ सिकाउँला। सो तपाईँहरूले चाहिँ यही तरिकाले यसमा चाहिँ काम गर्न सक्नुहुन्थ्यो र काम गरेको ब्यालेन्सलाई यही तरिकाले चाहिँ विथड्र गर्न सक्नुहुन्थ्यो। ल त साथीहरू